यो विधेयक हाम्रो राष्ट्र विपरीत छ, राष्ट्रघात हुने किसिमको नागरिकता ऐन ल्याइँदैछ, त्यो व्यवस्था गरिँदैछ। यो नागरिकता विधेयक, नागरिकताको धारा जुन थपिँदैछ, व्यवस्था गरिँदैछ, त्यो गलत छ भन्ने बेलामा भीम रावलले सुदूरपश्चिम अखण्ड सुदूरपश्चिमको नारा लगाएर थारू र पहाडमा बस्ने दाजुभाइको बीचमा भिडन्त भिराउने व्यक्ति उनी नै हुन्। अनि आज उहाँ कसरी भन्न सक्नुहुन्छ कि यो खराब छ? उहाँहरूले हामीलाई पेलेर ल्याएको संविधान हो नि त। यो जब नागरिकता ऐन 2063 ल्यायो, जुन 40 लाख मधेसीहरू इन्डियनहरूले हामीले भनिरहेछौँ, इन्डियन मान्छेहरूले नागरिकता लिए। अब तपाईँहरूले चाहनुहुन्छ भने लौ भन्नुहोस्, हामी 3 करोड जनताहरू यो नागरिकता संविधानको धारा 11 हामीलाई संशोधन गरेर ल्याउनुस् भन्नुहुन्छ भने त्यो किसिमले गङ्गा थारू पहल गर्छ। अब यही नागरिकता सम्बन्धी र मधेस एक प्रदेशको विरुद्धमा थारूहरू आन्दोलन गरिरहँदाखेरि आज रेशम चौधरी जेलमा छन्। सुशील कोइराला हुनुहुन्थ्यो। थारूहरूको माग त यति मात्रै थियो, मधेस एक प्रदेश मात्रै होइन, थरुवाट प्रदेश हुनुपर्छ, हामी अलग देश मागेका थिएनौँ र नागरिकता ऐन खारिज हुनुपर्छ, नागरिकता ऐन खारिज हुनुपर्छ भनेर हामी आन्दोलित थियौँ। म स्वयं आन्दोलनमा थिएँ र आम नेपाली जनताहरू पनि कानमा तेल हालेर सुतिराखेको अवस्था थियो। हाम्रो राष्ट्रहित विपरीत छ, लौ हामी थारूहरूको साथमा छौँ भनेर त्यतिखेर कसैले सपोर्ट गरेन। अनि त्यसमा पनि हामीले भनिरहेछौँ भने वाडा सदस्यसम्म पनि हामी लड्न दिनुहुन्न। बाहिरै गोटी बने। केपी शर्मा ओलीलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि त्यही गोटी प्रयोग गरे। माधव कुमार नेपाल कमरेडलाई पनि त्यही गोटी प्रयोग गरे। अनि त्यसपछि प्रचण्ड कमरेडलाई पनि त्यही गोटी प्रयोग गरे। यहाँसम्म कि शेरबहादुर देउवालाई पनि त्यही गोटी प्रयोग गरे र बाबुराम भट्टराई लगायतका व्यक्तिहरूलाई त्यही गोटी प्रयोग गरेर एक आपसमा द्वन्द्व सिर्जना गरे, ताकि देशमा कहिले पनि स्थिरता नआओस्, अस्थिरता पैदा भइरहोस् र देशमा कहिले पनि विकास नहोस्, सधैँभरि नेपाल राष्ट्र परनिर्भर रहोस्। स्वागत छ मानिज्यू सुनाउने। नमस्कार। अब यो दोस्रो लहरको कोरोना कहरले जनजीवन एकदमै अस्तव्यस्त बनेको छ। कसरी दिनहरू बिताउँदै हुनुहुन्छ? आराम हुनुहुन्छ सुरुमा? पुरा यस्तो आरामको जिन्दगी कि सायद कोरोनाले सबैमा उ गरिदिएको छ। घरभित्रबाट बाहिर पुरा एकदम ठुनुवा जस्तै, सुतेर पनि के भन्छ आराम छैन, बसेर पनि आराम छैन, खाएर पनि आराम छैन। यस्तो अवस्था छ अहिलेको अवस्था। एकदम महामारीको अवस्था छ, एकदम दयनीय अवस्था छ। अब दिन काट्न पनि मान्छे कोठाभित्र बसेर पनि रोगी हुने अवस्था आइसकेको छ। ज्यान आराम छ जे अहिलेसम्म चाहिँ? आराम त के, रोगी हुने अवस्था आइसक्यो। भन्नाले कोरोनाले त्यस्तो आक्रमण अहिलेसम्म गरेको छैन। भगवानको कृपाले अहिलेसम्म जोगिएको छु। घर परिवार सकुशल छन्। अहिलेको अवस्था त्यही ठुलो कुरा। अब यही फेरि यो कोरोना कहरका बिचमा सरकारले पनि विभिन्न खालका गतिविधिहरू भए। दोस्रोचोटि संसद विघटन भयो। यसलाई चाहिँ कसरी लिनुभएको छ? अब संसद विघटन नहुनुपर्ने थियो, संसद विघटन भयो हैन? भनेको तपाईँ पनि संसद विघटनको पक्षमा हुनुहुन्थ्यो? अब मैले त अब संसद विघटन हुँदैन, 5 वर्ष म्यान्डेट दिएर जनताहरूले पठाएका छन्, जनताको हितमा काम गर्नेछौँ भन्ने हामीलाई लागेको थियो। अब यस्तै सिचुएसन भयो, राजनीति के हो भन्ने हामी जस्तो मान्छेले बुझ्न पनि धेरै गाह्रो हुने भयो। हामी त निस्वार्थ भावनाले अब एकदम सोझो तरिकाले अब राजनीति गर्ने मान्छे। राजनीति भनेको एउटा सेवा हो। हामीले यसलाई पेसाको रूपमा कतिपय मान्छेलाई देखिराखेका छौँ, पेसा बनाएका छन् यसलाई पेसाको रूपमा। यदि पेसै बनाउनु छ भनेपछि किन राजनीति गर्नु पर्यो? उद्योग व्यापार कल कारखाना खोले भइहाल्थ्यो नि। तर यसलाई हामी सेवाको रूपमा लिनुपर्छ। राजनीति भनेको जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने, राष्ट्रको हित विपरीत काम गर्नु भएन भन्ने उद्देश्यले हामीले राजनीतिमा लागेको। नत्र हामी पनि त अब जनताको लागि मरिमेट्ने मान्छे। अब एक्कासी हामी अब सुतेको बेलामा संसद विघटन हुनु भनेको हाम्रो लागि नराम्रो पक्कै पनि हो, राष्ट्रकै लागि नराम्रो हो। तर यो कसरी हुन पुग्यो, यो किन भयो
भन्ने कुरा त आम नेपाली जनता एउटा सर्वसाधारणले पनि बुझिसकेको अवस्था छ। अब यसमा हामीले धेरै भनिराख्नु पर्ने अवस्था छैन। अब घरभित्रको खिचातानी राजनीतिक दुनियाँ छ नि, त्यसमा अब प्रोपोगन्डा छ, यसमा अब कसलाई भनौँ, को हरामी छ, को दोषी छ, को राम्रो छ भन्ने कुरा पनि हामीलाई गाह्रो भइसक्यो हामी जस्तो मान्छेलाई। त्यस कारणले गर्दाखेरि यो नहुनु पर्ने थियो, तर बाध्यता भयो भन्ने जस्तो पनि हामीलाई त्यो महसुस भइराखेको छ। भनेको बाध्यता प्रधानमन्त्रीलाई चाहिँ काम गर्न दिएन, चारैतिरबाट घेरिएको जस्तो मलाई लाग्यो। अब सबैजनाले घेरिए, कम्तीमा अब 2/3 आसपासमा भएको सरकारलाई त बरु ठिक छ, यो काम गलत भइरहेछ, सुझाव परामर्श दिनु बेग्लै कुरा हो। अब उसलाई एकदम नानाभाती दुनियाँ गर्न थाल्यो भने मलाई नै मेरो फ्यामिलीले यदि कुनै किसिमको टर्चर दियो भनेपछि मर्ता क्या नहीं करता भन्छन् नि, त्यो हिसाबले मान्छे सोच्न बाध्यता हुन्छ। त्यस कारणले गर्दाखेरि एकदम स्वच्छ तरिकाले कुनै छलछाम र कसैको दबाब रहित काम गर्न चाहिँ पाउनु भएन। जुन जनताको म्यान्डेट हो नि 5 वर्ष, जनताको हितको लागि, राष्ट्रको हितको लागि, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनासँगै जुन बहुमतको सरकार, 2/3 आसपासको बहुमतको सरकार बन्न पुग्यो, तर हाम्रो लागि दुर्भाग्य हामीले उहाँहरूलाई काम गर्न दिएनौँ। र हामी जस्तो सोझा, हामी इमान्दार निष्पक्ष तरिकाले काम गर्ने संसदहरूले पनि स्वतन्त्र तरिकाले आज छ भोलि छैन, संसद के हुने हो पत्तै छैन। त्यसरी नेकपाका पनि विवाद भयो। सुरुमा चाहिँ नेकपा थियो, नेकपाबाट फुटेर माओवादी र एमाले भयो, फेरि एमालेबाट पनि फुटेर एमाले र अहिले एमालेबाट केहीलाई कारबाही गरियो, केही कारबाहीको प्रक्रियामा छन्। यो सबै चाहिँ भनेको प्रधानमन्त्रीलाई घेराबन्दी गर्न खोज्नेहरूको टिम हो। अब धेरै जसो अब हामीले त सोझो तरिकाले हेर्दाखेरि त्यही देख्छौँ, तर भित्री के हो त्यो हामी गहिराइमा पुग्न सकेका छैनौँ। तर मलाई के लाग्छ भने मेरो व्यक्तिगत दृष्टिकोण, मेरो व्यक्तिगत धारणा के देख्छु भनेपछि मैले यसमा बाहिरी चलखेल को गोती बने हाम्रा देशका नेताहरू भन्ने जस्तो मलाई आभास भइरहेछ। मेरो आत्माले चाहिँ त्यो देखिराखेको छ। बाहिरी गोटी बने केपी शर्मा ओलीलाई, सामान्य प्रधानमन्त्री ज्यूलाई पनि त्यही गोटी प्रयोग गरे, माधव कुमार नेपाल कमरेडलाई पनि त्यही गोटी प्रयोग गरे, अनि त्यसपछि प्रचण्ड कमरेडलाई पनि त्यही गोटी प्रयोग गरे, यहाँसम्म कि शेरबहादुर देउवालाई पनि त्यही गोटी प्रयोग गरे र बाबुराम भट्टराई लगायतका व्यक्तिहरूलाई त्यही गोटी प्रयोग गरेर एक आपसमा द्वन्द्व सिर्जना गरे, ताकि देशमा कहिले पनि स्थिरता नआओस्, अस्थिरता पैदा भइरहोस् र देशमा कहिले पनि विकास नहोस्, सधैँभरि नेपाल राष्ट्र परनिर्भर रहोस् भन्ने उद्देश्यले बाहिरी चलखेल हो कि भन्ने जस्तो मलाई मेरो आभास भइरहेछ, मेरो आत्माले भनिराखेको छ। तर मेरो देशको नेताहरूले यस विषयमा गम्भीरतापूर्वक बहस गर्न सकेनन् र त्यो चङ्गुलमा फसेका छन्, एक आपसमा दोषी देखाइराखेका छन्। त्यसकारणले गर्दाखेरि आज यो अवस्था पुगेको हो भन्ने जस्तो मलाई लागेको छ। मेरो व्यक्तिगत धारणा यसरी मैले विश्लेषण गरिराखेकी छु। जस्तै यो एमाले चाहिँ अब एउटा एमाले थियो, तपाईहरु सबै एकताबद्ध हुनुहुन्थ्यो, नेपालकै ठुलो पार्टीको रूपमा अहिले पनि स्थापित छ। अब यो एमालेका केही सांसदहरूलाई पार्टीले कारबाही गर्यो नि, यसलाई चाहिँ कसरी लिनुभयो? अब पार्टी भनेको एउटा घर हो, पार्टी भनेको लाखौं जनताको भावनाबाट बनेको एउटा पार्टी हो, हैन? तर पार्टीभित्र पनि अनुशासन हुनुपर्ने जरुरी हुन्छ। पार्टी भनेको निर्दलीय हैन नि, हैन? अब निर्दलीय व्यवस्था हैन, यो त संसदीय दल सम्बन्धी जुन हाम्रो विधि हुन्छ, ऐन बनेको छ, हैन? त्यो हिसाबले विधि र पद्धतिबाट चल्नुपर्छ। पार्टी होस् या संगठन होस्, जुनसुकै चिज विधि र पद्धतिबाट चल्नुपर्छ र त्यसको अनुशासनभित्र हामीले रहनुपर्छ। बाहिर बसेर बोल्नु भन्दा अब एउटा संसद भइसकेपछि, एउटा गरिमामय पदमा आइसकेपछि हामीले पार्टीभित्रको व्हिप पनि मान्नुपर्छ र पार्टीभित्रबाट अब व्हिप मानेन भनेपछि, अनुशासनै नै मानेन भनेपछि
त्यो त कारबाही पनि गर्नुपर्छ। हामीले आफ्नो छोराछोरीको उदाहरण दिउँ न। मेरो छोराछोरीले कसैको छोराछोरीले अलिक कमजोरी गर्यो, गल्ती गर्यो भनेपछि हामी पनि त आफ्नो छोराछोरीलाई गाली गलौज त गर्छौँ नि, कारबाही त गर्छौँ नि, बाआमाले। त्यस्तै गरी हाम्रो पार्टी भनेको एउटा अनुशासनभित्र बस्नुपर्छ। अनुशासनको उल्लङ्घन गर्नेलाई जो कोहीलाई पनि छोड्नु हुँदैन। मेरो व्यक्तिगत बुझाइ त्यसरी छ। जस्तो यो एमालेकै सांसदहरूले चाहिँ प्रधानमन्त्रीमा चाहिँ आफ्नै पार्टीको अध्यक्ष, आफ्नै पार्टीको प्रधानमन्त्री हुँदाहुँदै देउबालाई लगाएर प्रधानमन्त्री बनाउन सिग्नेचर गरे भन्ने विषय चर्चा थियो। त्यही हुँदाहुँदै अदालतसम्म नि गएर फेरि काङ्ग्रेसलाई के अरे काङ्ग्रेसको प्रधानमन्त्रीलाई शेरबहादुर देउबालाई काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर पनि साइन गरे। अब तपाईँहरू एउटा जनताको माया, जनताको जनभावनाबाट आएको एउटा कम्युनिस्टको एमालेकै सांसद हुनुहुन्छ, के भन्नुहुन्छ यो विषय? अब यो चाहिँ गलत हो, म गलतै भन्छु। आफ्नो पार्टीभित्र मैले भने नि अनुशासन, आफू जुन म्यान्डेट सूर्य चिन्हमा भोट दिएर जनताले पठाएका छन् भने त्यसमा सबभन्दा ठुलो घाट गर्नु भनेको सबभन्दा ठुलो अपराध हो। जनताबाट सूर्य चिन्ह ल्याएर यता रुख चिन्हमा समर्थन गर्नु भनेको त सबभन्दा ठुलो जनतामाथिको घात, यो सबभन्दा ठुलो पार्टीभित्र पनिको अन्तर्घात हो। हेर्नुहोस्, योभन्दा ठुलो अपराध त कुनै अपराध हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि अब यस्ता अपराधीलाई त अब पार्टीले के गर्नुपर्छ भन्ने कुरा गरिसक्यो पनि अब तपाईँहरूकै अगाडि छ। त्यस्तो नगर्नुपर्ने थियो, बरु मिलेर जानु पर्थ्यो। मैले जहिले पनि भन्ने गर्छु, बाँस यति अग्लो हुन्छ तर झुकेको हुन्छ। तर हाम्रो नेताहरूमा झुक्ने कुनै बानी नै छैन, प्रवृत्ति नै छैन। ठिक छ, केही पाउनको लागि केही गुमाउनु पनि पर्छ, एक पाइला पछाडि सरेर पनि पार्टी मिलाउनु पर्थ्यो। यो सबै नेतृत्व तहको कमजोरी नै हो। यो कमजोरीलाई कमजोरी भन्नुपर्छ हामी जस्तो कार्यकर्ताहरूले। त्यस कारणले कमी कमजोरी एकजनाबाट मात्रै भएको छैन, सबै नेता शीर्षस्थ लिडरहरूबाट कमी कमजोरी भएका छन्। यो हिसाबले गर्दाखेरि अब उसले उसलाई नदेख्ने, उसले उसलाई नदेख्ने। अब तपाईँहरू जस्तो जनता कार्यकर्ताको लेभलबाट हेर्दा चाहिँ सूर्य चिन्हमा जितेर आएर रुख चिन्हमा भोट हाल्नेलाई चाहिँ जनताले के गर्छन्? अब माधव कुमार नेपालहरूको भविष्य चाहिँ के हुन्छ त एमालेभित्र? अब उहाँहरूको भविष्य त भोलिको चुनाव या कुनै बेलाको उसमा अब जनताहरूले पक्कै पनि सजाय दिनेछन्। सजाय भनेको अब पिटेर कुटेर हातमा हटकडी लगाएर मात्रै सजाय त्यसलाई भनिन्न। जनताहरूले आफ्नो अमूल्य मतबाट वञ्चित गरेर पनि सजाय दिन सक्छन्। अब त्यो किसिमले त अब जनताहरूले पनि बुझिसकेका छन्, सोचिसकेछन्, पहिलेको जस्तो छैनन् भन्ने कुरा मलाई लाग्छ। अब यसलाई अझै पनि केही बिग्रेको छैन भन्ने जस्तो मलाई लागेको छ। अब आफ्नो कमी कमजोरीहरू त्रुटिहरू सच्याएर गयो भनेपछि अझै पनि कम्युनिस्ट नेकपा एमालेलाई बलियो मजबुत बनाएर लान सकिन्छ। आफ्नो त्रुटिहरू, आफ्नो कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुस्, त्यो पनि म भन्न चाहन्छु लिडरहरूलाई। अब आफूले अब सम्मान के अरे पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले पनि 15 वर्षसम्म पार्टी चलाउनु भयो हैन, पार्टी चलाएको व्यक्ति हुनुहुन्छ। अब 2, 4, 5 वर्ष अब अरूले चलाउँदैछन् भनेपछि सबै ठोक लगेका छैनन्। तपाईँ पार्टी चलाउनुहोस्, उहाँ के अरे सरकार चलाउनुहुन्छ, त्यो हिसाबले पनि जानुहोस्। एउटा कुर्सीको लागि तछार मछार नगर्नुहोस् भन्ने कुरा पनि म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु। भनेको यो माधव कुमार नेपालहरूले कुर्सी नपाएरै गरेको यो खेल अहिलेको अवस्था त्यही देखिएको छ नि। अहिलेको अवस्था मैले त्यही देखिराखेको छु। अहिलेको अवस्था कुर्सीकै लडाई हो भन्ने जस्तै कुर्सीको लडाई नभएको भए त हाम्रो सम्माननीय प्रधानमन्त्रीकै कुरा गरौँ न। ठिक छ, प्रतिपक्षमा बसेर पनि हामी राष्ट्रको लागि त काम गर्न सक्छौँ नि। ठिक छ, उहाँहरूले बनाउन चाहिरहेछन् भने छोडिदिनुहोस्, तर राष्ट्रको लागि त हामी प्रतिपक्षमा गएपछि झन् बलियो हुन्छौँ नि। हामी प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्यौँ भनेपछि भोलिको दिनमा त हामी फेरि 2/3 बहुमत ल्याउन सक्छौँ नि। त्यो उद्देश्यले हामी लागेर गएको भए संसद विघटन गर्नुभन्दा हामीले त्यतातिर गएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने जस्तो मेरो व्यक्तिगत विश्लेषण। हुन त उहाँहरूलाई मैले भन्ने ठाउँमा त छैन, तर पनि मेरो एउटा सानो एउटा कार्यकर्ता, एउटा इमान्दार कार्यकर्ताको हैसियतले भन्नुपर्दाखेरि पार्टीलाई जोगाउनको निम्ति हामीले प्रतिपक्षकै भूमिका खेलेर निर्वाह गरेर गए पनि अझै राम्रो हुने थियो भन्ने जस्तो मलाई लाग्छ। अब यही बिचमा फेरि सरकारले चाहिँ एउटा अध्यादेश ल्यायो, त्यो फेरि निकै विवादित पनि बन्यो। विपक्षीहरूले त्यसलाई चाहिँ अब सरकारलाई
सरकारले चाहिँ सत्ता जोगाउनको लागि नागरिकता सम्बन्धी अध्यादेश ल्यायो। भारतीयहरूलाई ल्याएर के अरे नागरिकता बाँड्न लाग्यो, चक्लेट बाँडे चाहिँ भनेर भन्न थाले। के हो यो नागरिकता सम्बन्धी अध्यादेश चाहिँ एकदम राष्ट्रघाती भनेर भनिएको छ। तपाईँ अब एउटा राष्ट्रवादी मान्छे के भन्नुहुन्छ यसलाई चाहिँ? यो संविधान बनाउने बेला नै हामी यो संविधान बनाइराख्दाखेरि थारूहरूले हामी आन्दोलन गरेका थियौँ। नागरिकता ऐन 2063ले ल्याएको त्यसको विरुद्धमा थारूहरूले 2063 सालदेखि आन्दोलन गरेका थिए। यो गलत हुँदैछ, हाम्रो राष्ट्रको लागि एकदम आघात पुग्ने किसिमको अब व्यवस्था गरिँदैछ, हामी सचेत रहनुपर्छ भन्ने उद्देश्यले आजको दिन आउँछ भन्ने तपाईहरुलाई थाहा थियो। यो जब नागरिकता ऐन 2063 ल्यायो, जुन 40 लाख मधेसीहरू इन्डियनहरूले हामीले भनिरहेछौँ, इन्डियन मान्छेहरूले नागरिकता लिए, त्यो सन्दर्भमा नागरिकता ऐन खारिज गर भनेर हामी 63 सालदेखि आन्दोलित थियौँ। त्यस्तै गरी अनि त्यसपछि 64 सालमा पनि 65 सालमा 3-5 जना शहीद भए। त्यसकै विरुद्धमा आन्दोलन गर्दाखेरि थारूहरूको 5 जना शहीद, विपिन खड्का पनि, चितवनमा विपिन खड्का, कमल चौधरी, अनि त्यसपछि दाङमा रामप्रसाद चौधरी र प्रकाश चौधरी र हाम्रो नवलपरासीको धनबहादुर चौधरी थनैत, उहाँ चाहिँ शहीद भए 5 जना। त्यही यसकै विरुद्धमा नागरिकता ऐन खारिज गर्नुपर्छ, यो हाम्रो राष्ट्र हक हित विपरीत छ भनेर आवाज उठाइरहँदाखेरि जुन अहिले विरोध गरिराखेका छन् नि उहाँहरू कहाँ थिए? त्यसपछि 2070 सालपछि जब संविधान 2072मा घोषणा हुने कुरा आयो, भूकम्प आइसकेपछि पनि हामी थारूहरू आन्दोलित थियौँ। आज रेशम चौधरी त्यही नागरिकता ऐन खारिज हुनुपर्छ, यो विधेयक हाम्रो राष्ट्र विपरीत छ, राष्ट्रघात हुने किसिमको नागरिकता ऐन ल्याइँदैछ, त्यो व्यवस्था गरिँदैछ भनेर हामी टिकापुरमा जुन आन्दोलन भयो, त्यो आन्दोलन गरे बापत आज रेशम थारू जेलमा छन्। अब यही नागरिकता सम्बन्धी र मधेस एक प्रदेशको विरुद्धमा थारूहरू आन्दोलन गरिरहँदाखेरि आज रेशम चौधरी जेलमा छन्। त अब भन्नुहोस्, रेशम चौधरी सही छन् कि गलत थिए? आज यो संविधानमा व्यवस्था भइसकेपछि हामीले विरोध गर्नु, हामी संविधानको विरोध गरिरहेछौँ कि अध्यादेशको विरोध गरिरहेछौँ? भनिरहेछन् कि मलाई माफ गर्नुहोला, गङ्गा थारू यदि राष्ट्र हित विपरीत बोलिरहेछ भनेपछि मलाई माफ गर्नुहोला, तर तपाईहरूले आम नेपाली जनतालाई म प्रश्न गर्न चाहन्छु, यो संविधान बनिरहँदाखेरि हामी आन्दोलित थियौँ। यो संविधान जब जारी भयो, संविधानमा व्यवस्था भइसक्यो, नागरिकता संविधानको धारा 11मा उपधारा 10 वटा थपिएर जुन बनेको छ, त्यतिखेर हामी आन्दोलित थियौँ। गङ्गा थारू यो संविधान बन्ने बेलामा सिग्नेचर पनि गरेको छैन, म संविधान सभा सदस्य पनि थिएँ। तर आज म एउटा सानो स्ट्याटस लेख्छु, त्यसमा सबैजनाले कमेन्ट गर्ने, म कमेन्ट पनि हेर्छु कसले के भनेको छ भनेर। तर म कमेन्टको जवाब अहिले म दिँदैछु सुनाउनु नेपाल टेलिभिजन मार्फत। मैले के भन्न चाहन्छु भने तपाईहरूले त्यतिखेर 90%ले एकदम मैनबत्ती प्रज्वलन गर्नुभयो, हामी 10%ले हामी यसको ब्ल्याक आउट गर्यौँ, हामी कालो दिवस मनायौँ। तपाईहरूले मैनबत्ती बालिरहँदाखेरि मैले कालो दिवस मनाइराखेको थियो। भनेको तपाईहरु यो नागरिकता सम्बन्धी नै अरु कुरा सहमत हुनुहुन्छ, नागरिकतामा सहमत हुनुहुन्छ? नागरिकतामा कतिपय, अब सबै विषयमा त म भन्दिनँ, तर कतिपय धाराहरू हाम्रो राष्ट्र विपरीत छ, हाम्रो राष्ट्रको हक हित विपरीत छ। अब तपाईहरु भन्नुस्, यो संविधानको हामी विरोध गरिरहेछौँ कि सरकारले तत्कालै ल्याएको अध्यादेशको विरोध गरिराखेका छौँ? अब त्यो अध्यादेश संविधानको धारा 11लाई टेकेर ल्याएको छ, जो कि यसमा म लगायत मेरो आम नेपाली थारू समुदायको विरोध थियो। विरोधको बावजुद पनि यो संविधान जारी भयो। तर हामी, अब तपाईहरूले भन्नुहुन्छ कि गङ्गा थारू बोलेन, तपाईहरूले त मेरो बोल्ने ठाउँै मारिदिनु भएको छ भने म के बोलौँ यसमा? त्यति बेलै मरिसक्यो। जुन दिन संविधानमा जुन अक्षरशः धारा थपिएर संविधानको धारा 11 थपिँदाखेरि नै मरिसकेको थियो। त्यतिखेर म अल्पमत परेको थिएँ। म के भन्छ, यो विषयमा
म लगायत साना राजनीतिक दलले विरोध गरेकै थियो। अब तपाईहरूले चाहनुहुन्छ भने लौ भन्नुहोस्, हामी 3 करोड जनताहरू यो नागरिकता संविधानको धारा 11 हामीलाई संशोधन गरेर ल्याउनुस् भन्नुहुन्छ भने त्यो किसिमले गंगा थारू पहल गर्छ। तर गंगा थारू यो संविधानको बाहिर गएर बोल्न सक्दैन, किनकि यो संविधानमा लेखिसकेको कुरा हो। अहिले अध्यादेशमा जे आयो त्यो कुरा संविधानमा ठ्याक्कै त्यही छ। संविधानमा जे व्यवस्था गरिएको छ त्यही अनुरूप अध्यादेश आएको छ। भनेको के हुन्छ अब यो नागरिकता सम्बन्धी अध्यादेशपछि अहिलेसम्म नभएको व्यवस्था के हुन्छ त? भारतबाट आएर नागरिकता बाँड्छ भन्छन्, पनि लेखेर ट्विट अब अर्को भीम रावलले जब थारूहरूले आन्दोलन गरिराखेका थिए त्यो नागरिकता विधेयकको विरुद्धमा, संविधानमा यो व्यवस्था हुँदैछ त्यसको विरुद्धमा आन्दोलन भइरहँदाखेरि भीम रावल, लेखराज भट्ट, शेरबहादुर देउबा उहाँले थारूहरूको आन्दोलनको विरुद्धमा अखण्ड सुदूरपश्चिमको आन्दोलन छेडेकै व्यक्तिहरू हुन्। थारूहरूको आन्दोलन दबियोस् भनेर अनि उहाँहरूले कुन नैतिकताले आज यो के भन्छ सरकारले यस्तो ल्यायो भन्न मिल्छ? हामीले भनिरहँदाखेरि उहाँले विरोध गर्ने मान्छे यो नागरिकता विधेयक, नागरिकताको धारा जुन थपिँदैछ, व्यवस्था गरिँदैछ त्यो गलत छ भन्ने बेलामा भीम रावलले सुदूरपश्चिम अखण्ड सुदूरपश्चिमको नारा लगाएर थारू र पहाडमा बस्ने दाजुभाइको बीचमा भिडन्त भिराउने व्यक्ति हुने नै हुन्। अनि आज उहाँ कसरी भन्न सक्नुहुन्छ कि यो खराब छ? उहाँहरूले हामीलाई पेलेर ल्याएको संविधान हो नि त। त्यति बेलासम्म भीमराव मुख्य भूमिका थिए, तपाईहरुलाई अनि तिनै हुन्। अनि हजुरको यो संविधान बन्ने बेलामा प्रधानमन्त्री को थियो? सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइराला हुनुहुन्थ्यो। थारूहरूको माग त यति मात्रै थियो, मधेस एक प्रदेश मात्रै हैन, थरुवट प्रदेश हुनुपर्छ, हामी अलग देश मागेका थिएनौं र नागरिकता ऐन खारिज हुनुपर्छ, नागरिकता ऐन खारिज हुनुपर्छ भनेर हामी आन्दोलित थियौं। म स्वयं आन्दोलनमा थिएँ, तर तत्कालीन सरकारले हाम्रो आवाज सुनेन र आम नेपाली जनताहरू पनि कानमा तेल हालेर सुतिराखेको अवस्था थियो। हाम्रो राष्ट्रहित विपरीत छ, लौ हामी थारूहरूको साथमा छौं भनेर त्यतिखेर कसैले सपोर्ट गरेन। यति कुरा सोच्नुस्, थारूहरू कहिले पनि राष्ट्र विखण्डनकारी हैनन्, तर हामीलाई त्यतिखेर नागरिकता ऐनको विरुद्धमा आवाज उठाइरहँदाखेरि हामीलाई विखण्डनकारीको, देशद्रोहीको बिल्ला भिडाइयो। तर आज सबैजनाको मुखबाट मैले सुनिरहेको छु गंगा थारू किन बोलिराखेको छैन नागरिकताको विधेयकको विरुद्धमा? हो, हाम्रो देशको विरुद्धमा होला कतिपय ठाउँमा, अझै पनि यसलाई नागरिकता विधेयक ल्याइएको छ, यसलाई व्यापारीकरण गर्छन्, बिजनेस गर्छन्। जो प्रमुख भएर जान्छन् त्यो प्रदेशहरूमा के रे सिडिओको प्रमुख भएर जान्छन् तिनीहरूले नागरिकता बेच्छन्। अब हाम्रै नेपालबाट नागरिकता निकाल्ने अनि इन्डियामा गएर बिहे गरेछन् भने आमाको नागरिकताबाट नेपालमा आएर नागरिकता लिन पाउँछ? त्यो पनि त क्राइटेरिया राख्नु पर्ने थियो नि। त्यतिखेर हामीले आवाज उठाइरहँदाखेरि आम नेपाली दाजुभाइहरूले तपाईहरूले तेल हालेर सुत्नु भएको थियो। हामी आन्दोलन गरिरहँदाखेरि आज रेशम चौधरी जेलमा छन्, त्यही यसको विरोध गर्दाखेरि अब ल भन्नुस् तपाईहरू रेशम चौधरी सही छन् कि गलत थिए? सही थिए कि गलत थिए? अब तपाईहरूले यसको जवाब दिनुपर्छ। जस्तै यो नागरिकता सम्बन्धी अध्यादेशमा चाहिँ के कुरा छ जसले गर्दा कोहीले नेपाल अब फिजीकरण हुन्छ भन्छन्, कोहीले चाहिँ नेपाल के अरे सिक्किमीकरण हुन्छ भन्छन्, देशै रहन्न भन्छन्, के हुँदैछ यो नागरिकता सम्बन्धी अध्यादेशले ठ्याक्कै के भन्छ त्यो भनिदिनु त। अब यसमा के भनेको छ भनेपछि अब धेरै सबै पढेर सुनाउनु पर्छ मैले। अब यसमा के छ भने बाबु वा आमा दुवै नेपाली अंगीकृत नागरिक हुन् भने तिनीहरूको बाट जन्मेको बच्चाहरू चाहिँ वंशजको नागरिकता पाउनुपर्छ भन्ने चाहिँ व्यवस्था गरेको छ। अंगीकृत सन्तानले वंशज पाए। अंगीकृत जस्तै नेपाली दुवै आमा बाबु नेपाली नागरिक हुन् तर तिनीहरू अंगीकृत हुन्, तिनीहरूको गर्भबाट जन्मेका बच्चाहरू चाहिँ वंशजको नागरिकता पाउँछन् भन्ने कुरा चाहिँ अहिले व्यवस्था गरेको छ। अब हुन त अहिले भन्नुहुन्छ भने कतिपय त्यस्ता नागरिकहरू पढे लेखेका युवाहरू पनि छन्, अब उनीहरू अहिले कुल्लीको काम गर्नुपर्ने बाध्यता छ।
अब तिनीहरू पनि त अब यो देशको नागरिक भइसकेपछि अब पढिलेखेका छन्, पढ्न पाउने, सबै थोक गर्न पाउने, तर जब गर्न नपाउने त उहाँहरूमाथिको अन्याय हो। त्यस्तो व्यवस्था चाहिँ राज्य विधेयकले गरेको छ। अहिले यहाँ थुप्रै छ। सबै म नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने एकचोटि अध्यादेश र हामी यो संविधानको धारा 11 देखि उपधारा 10 सम्म एकचोटि राम्रोसँग अध्ययन गर्नुस् अनि मात्र विरोध गर्नुस्। हैन भने जतिखेर थारूहरूले आन्दोलन गरिराखेका थिए त्यतिखेर यहाँहरूले हामीसँगै साथ दिएको भए सायद यो अवस्था आउने थिएन भन्ने जस्तो मलाई लागेको छ। र अर्को कुरा, यहाँहरूले विरोध गरिराख्नु भएको छ भने संविधानको विरोध गरेको हो कि यहाँ अध्यादेशको विरोध गरेको हो, म यो प्रश्न पनि गर्न चाहन्छु। र अर्को कुरा, जतिखेर यो देशमा तराईमा बस्ने, भूभागमा बस्ने थारू समुदायहरू जहिले पनि राष्ट्र हित विपरीत गर्दैन। मधेस एक प्रदेशको नारा लाग्यो, थारूहरूले होइन यो हुनु हुँदैन। थारूहरू पनि यो 22औं जिल्लामा औला त्यो रोकेको त थारूहरूले हो, थारू नै हो। त्यसकारणले गर्दाखेरि थारूहरू कहिले पनि विखण्डनकारी हुन सक्दैन, थारूहरू कहिले पनि देशद्रोही हुन सक्दैनन्। थारूहरूले जहिले पनि राष्ट्रको हित, हक हितको लागि सङ्घर्ष गर्ने समुदाय हुन् र यो नागरिकताको विषयमा यहाँहरूले आवाज उठाइराख्नु भएको छ। यो आवाज उठाउँदा उठाउँदै आज रेशम थारू जेलमा छन्। अब यहाँहरूले उहाँलाई न्याय दिनुपर्ने जरुरी छ र तपाईहरूले आउने चुनावमा त्यस्ता व्यक्तिहरूलाई फेरि पनि जिताएर पठाउनु हुनेछ ताकि यो विधेयक, यो संविधानको धाराहरू संशोधन गर्ने वातावरण सिर्जना होस्। मलाई पनि यो मन परेको छैन, तर बाध्यता छ। परेको बेलामा गधालाई पनि बाउ भन्ने पर्ने बेला भएको छ। अब के गर्ने? हाम्रो थारू भाषामा उखान छ, बाम भगाके पुस्ता सम्हालो। जब ठुलो माछा भाग्छ अनि त्यसपछि पुस्ता सम्हालेर हुन्छ, हुँदैन। संविधान बनिसक्यो, संविधान बनेको हुनाले गर्दाखेरि त्यतिखेर यहाँहरूले पनि विरोध जनाएको भए सायद यस्तो आवाज उठिन्न थियो। र यो संविधान बन्ने बेलामा स्वर्गीय सुशील कोइरालाको नेतृत्वको सरकारले बनाएको संविधान हो र 90%ले मैनबत्ती प्रज्वलन गर्नुभयो र आजको दिन आयो। त्यसकारणले गर्दाखेरि सायद त्यतिखेर थारू समुदायलाई साथ दिएको भए यस्तो अवस्था आउने थिएन। धन्यवाद, म यति भन्छु। जस्तो यो अन्त्यमा चाहिँ एउटा प्रश्न सोधिहालेँ। यो चाहिँ जस्तो यो राज्य व्यवस्था समितिमा पनि यो निकै छलफल भयो। तपाईँ त राज्य व्यवस्था समितिमा हुनुहुन्थेन होइन? यो चाहिँ विदेशी बुहारीले चाहिँ विदेशबाट आएकी बुहारीले चाहिँ तुरुन्तै नागरिकता पाउने भन्ने व्यवस्था गर्ने भन्ने कुरा थियो। अहिलेको अध्यादेशमा चाहिँ त्यसमा केही पनि चलाएको छैन। जुन के भन्छ राज्य व्यवस्था समितिमा छलफल भयो, त्यो तुरुन्तै विदेशबाट आएको बुहारी नागरिकता पाउनुहुन्न जुन व्यवस्था गरेको छ त्यसलाई 1 इन्च पनि चलाएको छैन। अहिलेको अध्यादेशमा केही पनि चलाएको छैन। त्यो चाहिँ भरममा नपर्नुस्। यसको विरोधमा म पनि छु। मैले त अझै पनि 15 वर्ष, यहाँ 7 वर्ष लेखिएको छ, तर 15 वर्ष पाउनुहुन्न भन्ने पक्षको मान्छे हो। र अर्को कुरा के छ भनेपछि तिनीहरूले नेपाली नागरिकता लिइसकेपछि उहाँहरूले राजनीति गर्न पाउनु हुँदैन। उहाँहरूले व्यापार बिजनेस गर्न पाउने, तर राजनीति गर्न चाहिँ दिनुहुन्न भन्ने पक्षको मान्छे हो गङ्गा थारू। यही विषयमा तपाईँको संविधान संसदमा चाहिँ सरिता गिरीसँग पनि निकै चर्काचर्की भयो त्यति बेला हैन? उहाँ पनि अंगीकृत हुनुहुन्थ्यो। त्यस्ता व्यक्तिहरूलाई मैले भने नि, राजनीतिक जहाँ देशको कानुन बन्छ, जहाँ नीति निर्माण हुन्छ, जहाँ नीति निर्माण तर्जुमा हुन्छ, त्यस्तो ठाउँमा त्यस्ता अंगीकृत नागरिकहरूलाई व्यवस्था गर्नु हुँदैन, दिनु हुँदैन। र अझै पनि संविधानको यो संविधानमा अझै मैले खाली धारा 11 को मात्रै मैले कुरा गरेँ, नागरिकता सम्बन्धी मात्रै कुरा गरेँ। अझै पनि संविधानको धारा 289 यसमा पनि जुन अंगीकृत नागरिकहरू राज्यको मुख्य संवैधानिक पदहरूमा जस्तै उपप्रमुखहरू बन्न पाउने प्रावधान छ नि, 10 वटा संवैधानिक। अनि त्यसमा पनि हामीले भनिरहेछौँ भने वाडा सदस्यसम्म पनि
हामी लड्न दिनुहुन्न। मेरो व्यक्तिगत धारणा सायद यो व्यवस्था जुन अहिले कहिले संसद विघटन भइरहेछ, कहिले के भइरहेछ, त्यो नभएको भए म तयारी गरिसकेको थिएँ। संविधानको संशोधन गराएर म टेबल गर्नेवाला थिएँ, तयारी भइसकेको थियो। तर अब दुर्भाग्य भन्नु पर्यो, अब भारतीय चेलीहरू त संसदसम्मै संसदमै आएर एकतिर हुँदा नेपालीहरू सबै एकतिर हुँदा भारतीय चेलीहरूले चाहिँ नक्साकै विरोध गरे। त्यस कारणले गर्दाखेरि अब त्यस्ता व्यक्तिहरूलाई ल्याएकै कारणले गर्दाखेरि आफ्नो घरभित्रको पनि झगडा, बाहिरको छिमेकीहरूले घरभित्रको निर्णय पनि बाहिरको छिमेकीहरूले पनि सुन्ने अवसर पाए। त्यस्तो अवसरबाट वञ्चित हुनुपर्छ भन्ने म धारणा राख्छु। भनेको यो वैवाहिक बिहा गरेर आउने चेलीहरूको विषयमा चाहिँ अहिलेको अध्यादेशमा छैन। त्यही खालि अङ्गीकृतकाले वंशज अङ्गीकृत नागरिक, नेपाली नागरिक आमा बाबु छन् भने तिनीहरूबाट जन्मेको छोराछोरी चाहिँ वंशजको नागरिकता पाउँछन् भन्ने कुरा चाहिँ राखेको छ। हस्, महत्त्वपूर्ण समय